नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। अहिले नेपालका सबै राजनीतिक दलको अवस्था उस्तै छ, अर्थात् जुन दलमा पनि आन्तरिक विवादको जरो यति गढेको छ कि त्यसले पार्टी नै टुक्राइदिने जोखिम बढेको छ। सत्तारूढ दल नेकपा एमाले, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा सबैको हालत उस्तै छ। अनि लडाई र विवादको प्रकार पनि ती दलका शीर्ष नेता वैचारिक लडाई होइन, इगो र पद तथा सुविधाको लडाई लडिरहेका छन्, जसले ऐतिहासिक मानिएका पार्टी नै छिन्न भिन्न हुने अवस्था सिर्जना हुँदै गइरहेको छ। मधेस केन्द्रित दलहरू एक भई प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध मोर्चाबन्दी गर्दै जन्मिएको जनता समाजवादी पार्टी अहिले उनै ओलीका कारण फुटको संघारमा पुगेको छ। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित रहनेछ। राजनीतिक दलहरूभित्रको ध्रुवीकरणले गर्दा कुनै पनि पार्टी संग्लो छैनन्, चाहे त्यो सत्तारूढ दल नेकपा एमाले होस्, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस होस् या मधेस केन्द्रित जनता समाजवादी पार्टी नै। रमाइलो पक्ष त के छ भने विवादित बनेका नेकपा एमाले र जनता समाजवादी पार्टी सत्ता पक्ष हुन् कि प्रतिपक्ष हुन् छुट्याउनै धौधौको अवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारमा टिकाइरहन जुनसुकै सम्झौता गर्न पछि नपर्ने जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूह छ भने जसरी पनि ओलीलाई हटाई छाड्ने अडानमा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष हात धोएर लागि परेको छ। आफ्नै पार्टीलाई एक ढिक्का बनाउन नसकेका प्रधानमन्त्री ओली जसपाभित्र खेलेर शासन सत्ता टिकाउने अभियानमा जुटिरहँदा जसपा भने फुटको संघारमा पुगेको छ। एक पक्षले अर्को पक्षलाई देखि नसहने प्रवृत्ति झन खतरा बन्दै गइरहेको छ। निर्वाचन आयोग हुँदै सर्वोच्चसम्म पुगेको जसपाभित्रको अहिलेको यथार्थता के हो? कार्यकारिणी समितिमा कसको पल्ला भारी छ? के गर्दैछन् दुवै समूह? हेरौं यो रिपोर्ट। जनता समाजवादी पार्टी नेपाल जसपाको उपेन्द्र यादव पक्षको कार्यकारिणी समितिको बैठक बस्दै गर्दा पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरले 20 जना कार्यकारिणी समिति सदस्य थपेर सो नामावली निर्वाचन आयोगलाई बुझाएका छन्। कार्यकारिणी समितिमा अल्पमतमा परेपछि अध्यक्ष ठाकुरले आफ्ना पक्षबाट 20 जना सदस्य थपेका हुन्। जेठ 30 गते ठाकुरले आफू पक्ष बैठक राखेर 20 जनाको नाम थपेका थिए। जेठ 30 गते नै आयोगले एकजना अध्यक्षले मात्रै कसैलाई हटाउन वा कसैलाई राख्न नमिल्ने निर्णय गरेको थियो, तर ठाकुरले 20 जनाको नाम थपेर आयोगमा अद्यावधिकका लागि पठाएका हुन्। निर्वाचन आयोगले त्यसलाई दर्ता गरे पनि थप निर्णय भने लिइसकेको छैन। थप गरिएका 20 जनामध्ये सबैजना महन्त ठाकुर र राजेन्द्र महतो पक्षका हुन्। त्यसमा शरद सिंह भण्डारी, राजकिशोर यादव र अनिल कुमार झाका पक्षका नेतालाई नराखिएपछि असन्तुष्टि समेत देखिएको छ। अध्यक्ष ठाकुरले बाबुलाल शाह, विजय गुप्ता, अर्जुन उप्रेती, अरविन्द शाह, जयप्रकाश ठाकुर, उपेन्द्र महतो, मुकेश शाह, सतरजित यादव, इकबाल मिया, रमेश पटेल, विमल श्रीवास्तव, उमाशंकर अर्गरिया, सन्तोष मेहता, डाक्टर विजय सिंह, कृष्ण सिंह, परमेश्वर शाह, अभिराम शर्मा, राजीव झा, सुरेश मण्डल र डाक्टर सुरेन्द्र झाको नाम आयोगमा पठाएका हुन्। दुवै पक्षले आफूले गरेको निर्णय नै मान्य हुने दाबी गर्दै अगाडि बढेका छन्। उता एउटा अध्यक्ष महन्त ठाकुरले आफ्नो एकलौटी निर्णय गरेर कार्यकारिणी सदस्यहरू थप गरिरहँदा यता अर्का अध्यक्ष उपेन्द्र यादवले पनि कार्यकारिणी समिति बोलाएका थिए, तर यादवले भने महन्त ठाकुर लगायतका नेतालाई बोलाएका थिएनन्। महन्त ठाकुर पक्षले उक्त बैठकको कुनै औचित्य नहुने तर्क गरेका छन्। यो त निर्वाचन आयोगले प्रश्न भनिसक्यो नि, पार्टीको विधानले 2 अध्यक्ष प्रणालीले अंगीकार गरेको छ। दल सम्बन्धी ऐनले चाहिँ पार्टी एकजुट होस् भन्ने चाहिँ चाहना राखेको छ। त्यसैले यो एकल अध्यक्षको हस्ताक्षरबाट गरिएको क्रियाकलापहरू निर्वाचन आयोगले स्वीकार गर्दैन, त्यसलाई चाहिँ बतर्ने गरिसकेको कुरा तपाईहरुलाई थाहा छ। यो दोस्रो वरियताको अध्यक्ष उपेन्द्र यादवजीले जुन यो बैठकको हवाला दिइराख्नु भएको छ, जुन क्रियाकलापहरू उहाँले गरिराख्नु भएको छ, त्यसले पार्टीको विधानलाई मिचेको छ, दल सम्बन्धी ऐनको चाहिँ विपरीत छ। त्यसैले उहाँले जेसुकै गरे पनि त्यसले कानुनी आधार राख्दैन। उता उपेन्द्र यादव पक्षको बैठकले भने महत्त्वपूर्ण निर्णय गरेको छ। उनीहरूले पार्टीबाट निष्कासन गरिएका बाहेक सबैलाई नै बैठकमा बोलाइएको, तर उनीहरू नआए पनि आफूहरूको बहुमतले निर्णय गरेको बताउँछन्। आजको बैठकले पार्टीको आधिकारिकताका लागि निर्वाचन आयोगमा निवेदन दिने निर्णय गरेको छ।
दुवै पक्षले एक अर्कालाई कारबाही गरेर पार्टीबाट निकाले पनि निर्वाचन आयोगले मान्यता नदिएपछि उपेन्द्र यादव पक्षले पार्टीको आधिकारिकताका लागि निर्वाचन आयोग जाने निर्णय गरेको हो। कानुन व्यवसायीसँग सल्लाह लिँदा पनि आधिकारिकताका लागि निर्वाचन आयोग जान सुझाव दिएका थिए। साथै लुम्बिनी प्रदेशमा प्रदेशसभा संसदीय दलको व्हिपलाई उल्लङ्घन गरेका 4 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय पनि बैठकले गरेको छ। निर्वाचन आयोगले हाम्रो पार्टीभित्र भएका केही बहस विवादको सम्बन्धमा हल गर्नलाई हामीले जुन विषय उठाएका थियौँ त्यसलाई कानुनको चाहिँ अर्कै प्रावधान अन्तर्गत आउँदा उपयुक्त हुन्छ भन्ने ढाँचामा सुझाव सल्लाह आएको हुनाले हामीले फेरि निर्वाचन आयोगमा हाम्रो पार्टीमा केही व्यक्तिहरूले जुन विवाद सिर्जना गरेका छन् त्यसको निरूपणको निम्ति पार्टीको आधिकारिकताको टुङ्गो लगाउनलाई निर्वाचन आयोगमा फेरि प्रस्तुत हुने भन्ने हामी निर्णय गरेका छौँ। किनकि हाम्रो पार्टी स्पष्ट बहुमत अहिले पनि हामीसँग छ। कार्य विचार योजनाको हिसाबले पनि प्रतिगमनको विरुद्धमा दृढतापूर्वक उभिने जुन जनता समाजवादी पार्टीको ध्येय हो त्यो पनि हामीसँग नै छ। त्यसैले त्यो विषयमा पनि हामीले निर्णय हामीले गरेका छौँ। यी सबै विवादको मुख्य जड केपी शर्मा ओली हो भन्दा फरक नपर्ला। कुनै बेला पार्टी मिल्छन् कि भनेर जुट्न थालेको पार्टीलाई पनि फुटाउन खोजेका ओलीले अहिले पनि करिब फुटाएर नै छाडेका छन्, जसका लागि उनले हदैसम्मको माग पनि सम्बोधन गर्न पछाडि परेनन्। अरू त परक कुरा आफ्नै सहकर्मीलाई पन्छाएर जसपालाई थुप्रै मन्त्रालय दिए, जसले गर्दा जसपा त फुट्यो नै, एमालेमा पनि ओली पक्षमा नै ध्रुवीकरण देखिन थालेको छ। अहिले जसपामा देखिएकै प्रकृति कुनै बेला नेकपामा देखिएको थियो। अहिले पनि उस्तै माहौल सिर्जना भइरहेको छ। तत्कालीन नेकपा विवाद तन्किँदै जाँदा निर्वाचन आयोग र अदालतसम्म पुग्यो। ठिक त्यसैगरी जसपाको विवाद अहिले तन्किँदै जान थालेको छ। नेकपाको हकमा जस्तै नाम जुटेर अदालतमा मुद्दा परेको अवस्था जसपामा छैन। तर पार्टीको पछिल्ला गतिविधि र दुई अध्यक्षबाट एक्लै अर्कालाई कारबाही गर्ने विज्ञप्तिबाजी, एक्लैको निर्णय, एक्लैको बैठक आह्वान लगायतका विषयले जसपाको आधिकारिकताको प्रश्न उठ्न थालिसकेको छ। अन्ततः यसको छिनोफानोको मुद्दा निर्वाचन आयोगमै पुग्यो। निर्वाचन आयोगले पनि दुवैको दाबी नपुगेको निष्कर्ष निकाल्यो। अब झन बढी किचलो जसपामा हुने निश्चित नै छ। संयोग यस्तो छ कि कुनै बेला दुई पार्टी एकीकरणका लागि पनि प्रधानमन्त्री ओली नै मुख्य कारण थिए। अहिले जसपा विभाजनतिर धकेलिँदै गर्दा पनि उनै केन्द्रबिन्दुमा छन्। त्यति बेला आफ्नो पक्षमा 2/3 पकड बनाइराख्न ओली तत्कालीन समाजवादीलाई फुटाउन उद्यत थिए। अहिले 2/3 हावा फुस्कँदै अल्पमतमा पुगेका ओलीले सत्तामा अडिन जसपालाई साथ लिएका छन्। त्यसका लागि विगतमा नाजायज भनेर पन्छाउँदै आएका मुद्दालाई सम्बोधन गरेका छन्। संविधान संशोधनका लागि कार्यदल बनाउने, नागरिकता सम्बन्धी अध्यादेश ल्याउने, तराई मधेस र थरुवाट आन्दोलनका क्रममा कार्यकर्ता विरुद्ध लागेका मुद्दा फिर्ता र जेलमा रहेकालाई रिहाई गर्ने काम सत्ताको लोभ नै हो। अहिले त जसपामा दुई धारको यति दूरी बढेको छ कि कुनै पनि नेता तथा कार्यकर्ताले जसपालाई एक बन्नुपर्छ भनेर कुनै पहल समेत गर्न सकेका छैनन् र चाहेको जस्तो पनि देखिँदैन। न त नेतृत्व नै संवाद गरेर अगाडि बढ्न चाहन्छ, सँगै बसेर छलफल गर्दा सहमतिमा पुग्न सकिँदो रहेछ भन्ने उदाहरण जेठ 4 मा अध्यक्षद्वय ठाकुर र यादव बीच जारी संयुक्त विज्ञप्तिले दिन्छ। ठाकुर र यादव बीच पार्टी प्रतिपक्षमा बस्ने तर जसपाकै नेतृत्वमा सरकार बन्ने भए मात्रै अग्रसर हुने समझदारी बनेको थियो। विज्ञप्तिमा पनि त्यही भाषा थियो। जब संविधानको धारा 76(5) अनुसार सरकार बनाउने प्रक्रिया अघि बढ्यो, ठाकुर र यादवको समझदारी भत्कियो। ठाकुर प्रधानमन्त्री ओलीकै कित्तामा धकेलिए भने यादव विपक्षी गठबन्धनमा जोडिए। दुई अध्यक्षबीच भएको सहमति तोडेको आरोप एकले अर्को पक्षलाई लगाइरहेको छ। ठाकुरले चाहेको भए जसपाकै नेतृत्वमा सरकार बन्न सक्ने बुझाइ यादवको छ। ठाकुरलाई प्रधानमन्त्री बनाउन आफूले प्रस्ताव गर्दा पनि उनी तयार नभई प्रधानमन्त्री ओलीकै पछि लागेकाले वातावरण भत्किएको उनको भनाइ थियो। काङ्ग्रेसले प्रस्ताव नगरेकाले अघि बढ्नुको अर्थ नहुने ठाकुर पक्षको भनाइ छ। तर उनीहरू अब फेरि संवाद र सहमतिको कुनै सम्भावना नै देखेका छैनन्, जसले गर्दा जसपामा यो घटनापछि नै एकले अर्कोलाई कारबाहीको अस्त्र प्रयोग गर्न थालेका छन्। यादव पक्षले जेठ 8 गते केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्य उपस्थित बैठकको निर्णय भन्दै अध्यक्ष ठाकुर, वरिष्ठ नेता महतो, नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई कारबाही गर्न स्पष्टीकरण सोधेको थियो। ओली नेतृत्वको सरकारमा जानेलाई स्वतः कारबाही हुने निर्णय पनि यादव पक्षको केन्द्रीय कार्यकारिणी समिति बैठकले गरेको थियो। त्यसको जवाफी फायर खोल्दै अध्यक्ष ठाकुरले पनि सोही दिन नै 7 प्रश्नसहित अध्यक्ष यादवलाई किन कारबाही नगर्ने भनेर स्पष्टीकरण सोधेका थिए। दुवै पक्षले एक अर्कालाई कारबाही गर्दा पार्टीको वैधानिकता माथि नै प्रश्न समेत उब्जन थालेको छ। पार्टी विधानमा दुवै अध्यक्षको हस्ताक्षरबाट पार्टीका गतिविधि हुने उल्लेख गरिएको छ। ठाकुर पक्षले महतोलाई संसदीय दलको नेता बनाउने निर्णय गरी संसदीय दलमा पत्र दर्ता गराएपछि अर्का अध्यक्ष यादवले विरोध गर्दै पत्र पठाएका थिए। जसपामा विवादको श्रृङ्खला भने विघटित प्रतिनिधि सभा फागुन 11 मा पुनर्स्थापना भएपछि उब्जिएको थियो।
प्रतिनिधि सभा पुनर्स्थापना भएपछि ठाकुर र महतो पक्ष प्रधानमन्त्री ओलीलाई साथ दिएर निर्वाचनमा जाने वातावरण बनाउनतिर लागे। अर्का अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्रीबाट ओलीलाई जसरी विदाई गर्नुपर्ने पक्षमा जुट्यो। यो विवाद केन्द्र हुँदै प्रदेश सरकारमा समेत सर्यो। गण्डकी प्रदेशमा जसपाका 2 सांसदले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे। यादव र भट्टराई पक्षको निर्देशनमा अविश्वास प्रस्तावमा उनीहरूले हस्ताक्षर गरेपछि ठाकुर र महतो चिडिए। लुम्बिनी प्रदेशमा रहेका जसपाका 6 सांसदमध्ये पूर्व समाजवादीका 5 र राजपाका 1 जना थिए। पूर्व समाजवादी पार्टीबाट जितेका सांसदले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे। त्यसको केही घण्टा नबित्दै अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 304 जनालाई मुख्यमन्त्री पोखरेलले मन्त्री बनाए। मन्त्री खान गएका सांसदलाई यादव पक्षले कारबाही गर्यो। उनीहरू सांसद पदबाट समेत मुक्त भए। केही दिन अघि मात्रै सर्वोच्च अदालतले उनीहरूको सांसद थमौती हुने अल्पकालीन अन्तरिम आदेश गरेको थियो। प्रदेशमा चलेको यो श्रृङ्खलापछि केन्द्रमा प्रधानमन्त्री ओलीले वैशाख 27 गते राखेको विश्वासको प्रस्तावमा ठाकुर र यादव एकै ठाउँ उभिन सकेनन्। सहमतिबाटै सांसदलाई पक्ष र विपक्ष जता जान मन लाग्छ त्यतै मत हाल्न छुट दिइयो। त्यतिबेलै ठाकुर पक्षले बहुमत सांसदको हस्ताक्षरबाट वरिष्ठ नेता महतोलाई पार्टी संसदीय दलको नेता बनाउने निर्णय भक्तपुरको डोलेश्वर रिसोर्टमा बसेर गर्यो। त्यसपछि भने यादवलाई चिसो पस्यो। संविधानको धारा 76(2) अन्तर्गत सरकार बनाउन राष्ट्रपतिले दिएको समय सीमाको अन्तिम दिन वैशाख 30 गते आफ्ना सांसद लिएर ठाकुर पक्ष डोलेश्वर रिसोर्ट पुगेको थियो। त्यस घटनापछि ठाकुर र यादव बीच छलफल नभएको होइन। जेठ 4 गतेको संयुक्त विज्ञप्ति त्यही छलफलको परिणाम थियो। तर 2 दिनमै समझदारी भताभुङ्ग भयो। यसरी सुरु भएको विवाद अब अन्त्य हुने भन्दा पनि झन बढ्ने देखिन्छ, जसको कारणले गर्दा जसपाको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ। पहिलो संविधान सभादेखि नै मधेसका नेतामा चरम र गरम गरेर 2 धार छन्। सरकारमा सहभागी हुँदा नरम बन्ने, सरकारबाट टाढा रहँदा गरम रहने। हिजोको नरम पक्ष आजको गरम पक्षको अभिनयमा आउँछ। हिजोको विगतको गरम पक्ष यतिखेर सत्ता मोहमा लिप्त भई नरम देखिएको हुन्छ। भूमिका फेरिए पनि उनीहरू आफू मधेस मैत्री राज्य संरचना निर्माणमै लागेको दाबी गर्छन्। आफ्ना मुद्दा नै अगाडि सारेको भन्छन्, तर सहकर्मीलाई रिझाउन कुनै प्रयास गर्दैनन्। एकै ठाउँ उभिएर मुद्दा अगाडि सार्दैनन् अनि पार्टीलाई तितर बितर बन्ने अवस्था आउँदा पनि त्यसलाई सम्हाल्न अलिकति पनि लचकता देखाउँदैनन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी मधेस केन्द्रित दल जसपा भित्रको विवादको विषयमा केन्द्रित छौं। कुनै बेला मधेस केन्द्रित पार्टी जुट्न थालेपछि फुटाउन लागि परेका प्रधानमन्त्री केपी शर्मा ओलीको विगतलाई बिर्सिँदै कुनै समूह अगाडि बढेको छ। कुनै समूह विपक्षी गठबन्धनको आश गर्दै अगाडि बढेको छ। यता पार्टी र कार्यकर्ताको जे हुने होस् भन्ने सोच अहिलेको जसपाका दुवै पक्षमा देखिन्छ। त्यही पार्टीले गर्दा राजनीतिको यो उचाइ चुमेका नेताहरूले त्यही पार्टीलाई ध्वजा बनाउन लागि परेका छन्। हेरौं यो रिपोर्ट। जनता समाजवादी पार्टी जसपा व्यावहारिक रूपमा फुटेको छ। प्राविधिक रूपमा यसको औपचारिक घोषणा हुन मात्रै बाँकी छ। एमालेलाई छिन्न भिन्न पारेको आरोप लागेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्ततः जसपालाई समेत फुटाएरै छाडेको जसपाको आरोप छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरले एक अर्कालाई पार्टीबाट निष्कासन मात्र गरेनन्, निर्वाचन आयोग हुँदै सर्वोच्चसम्म पार्टीको विवादलाई पुर्याएका छन्। यसरी हेर्दा जसपाका दुवै अध्यक्ष पार्टीको साधारण सदस्य समेत छैनन्। जसपामा प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने र नगर्ने भन्ने विवाद नै मुख्य हो। ओलीलाई समर्थन गर्ने पक्षमा जसपा भित्रको पूर्व राजपा धार, जसमा अध्यक्ष ठाकुर, राजेन्द्र महतो लगायतका नेता छन् भने अध्यक्ष यादव र डाक्टर बाबुराम भट्टराई पक्ष दुई पटक प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालेका ओलीलाई समर्थन गर्नु हुँदैन भन्ने पक्षमा छन्। अध्यक्ष उपेन्द्र यादव सहित बहुमत कार्यकारिणी सदस्य उपस्थित बैठकले ठाकुर, महतो लगायत लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीको सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। सोही दिन अध्यक्ष ठाकुरले पनि यादवलाई साधारण सदस्यता नै नरहने गरी पार्टीबाट निष्कासन गरे। कार्यकारिणी समितिमा बहुमत सदस्य यादव पक्षमा छन् भने ठाकुर पक्षमा कम छन्। त्यसैले त ठाकुरले कार्यकारिणी समितिमा आफूखुसी केही सदस्य मनोनित गरेका छन्।
ठाकुरले एकपक्षीय रूपमा कार्यकारिणी सदस्य मनोनित गरेपछि उपेन्द्र यादव समूहले कार्यकारिणी बैठक बोलाएको छ। तथापि दुवै पक्षले आआफ्नो बहुमत रहेको दाबी गर्न भने छाडेका छैनन्। प्रथम अध्यक्ष भएकाले महन्त ठाकुरले सदस्यहरू थप्न सक्ने ठाकुर पक्ष नेताहरूको दाबी छ। जनता समाजवादी पार्टी नेपालको प्रथम वरियताको अध्यक्ष माननीय महन्त ठाकुरले गरेको कारबाही र पत्राचारहरूलाई निर्वाचन आयोगले मान्यता नदिएर अन्याय गरेको छ। निर्वाचन आयोगले प्रथम वरियताका अध्यक्ष र बहुमत सदस्यहरूको हस्ताक्षर भएको हाम्रो डकुमेन्टहरूलाई उहाँले मान्यता दिनुपर्दथ्यो। हामीले एक दिन टाइम मागेर त्यो डकुमेन्टहरू उहाँहरूलाई बुझाउने प्रयास गरिरहेकै बखतमा उहाँहरूको त्यो निर्णय आएको हो। त्यसप्रति हामी अत्यन्तै गम्भीर छौँ, असन्तुष्ट छौँ र हामी त्यसलाई फेयर गेम मानेका छैनौँ। त्यसैले कोर्टमा जाने अधिकार केवल उपेन्द्रजी जो हाम्रो द्वितीय वरियताका अध्यक्ष हुनुहुन्छ उहाँलाई मात्रै छैन। यता महन्तजी जुन प्रथम वरियताका अध्यक्ष हुनुहुन्छ उहाँ र उहाँ निकटका साथीहरूलाई पनि त्यो अधिकार त्यत्तिकै छ। यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कार्यकारिणी समितिको बैठक बोलाएका छन्। बैठकमा अर्का अध्यक्ष महन्त ठाकुर सहित नेताहरूलाई भने बोलाइएको छैन। त्यसैगरी ओली सरकारमा सहभागी भएकाहरूलाई पनि बैठकमा बोलाइएको छैन। यो समूहले ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई निष्कासन गरेको थियो। बैठकमा निर्वाचन आयोगको निर्णय, लुम्बिनी प्रदेश सरकार लगायतबारे छलफल गरिएको छ। 30 जेठमा आयोगले जसपाका दुवै समूहले गरेको माग दाबी अस्वीकार गर्ने निर्णय गरेको थियो। यादवले 4 नेतालाई निष्कासन गरिएको जानकारी आयोगलाई गराएका थिए। ठाकुरले पनि यादवलाई निष्कासन गरिएको पत्र बुझाएका थिए। तर आयोगले भने दुवै पक्षको माग अनुसार दल दर्ता किताब अद्यावधि गर्न नसकिने निर्णय गरेको हो। यसरी दुवै पक्षले कार्यकारिणी समितिमा आफ्नो बहुमत भएको दाबी गर्दै आइरहेका छन्। हामीले, हाम्रो पार्टीले कानुनी संवैधानिक उपायहरू र राजनीतिक उपायहरूद्वारा समस्याको समाधान हामी गर्न चाहन्छौँ र त्यसका लागि हामी निर्वाचन आयोग नै पहिलो थलो हामी ठान्दछौँ यस खालको समस्याको समाधान गर्न। यदि त्यहाँबाट पनि हुनै नसक्ने हो भने त्यसपछि अर्को भनेको चाहिँ के हो भने सर्वोच्च अदालतमा, र त्यहाँबाट पनि भएन भने मात्रै चाहिँ के छ भन्दाखेरि अन्य उपायहरू, अन्य राजनीतिक उपायहरू पर्छ। र हामीलाई के छ विश्वास गरेको पनि के भन्दाखेरि यस्ता समस्याको समाधान निर्वाचन आयोगले नै गर्छ। कुनै पनि कुरा विधान विधि प्रक्रियालाई नमानिकन जथाभावी गर्न त पाउँछ नि, तर त्यसको मान्यता हुँदैन, मान्नु हुँदैन, त्यसले वैधानिकता पाउँदैन। गत वर्ष एकता गर्दा तत्कालीन संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी राजपाको पक्षबाट 26 र समाजवादीको पक्षबाट 25 जना कार्यकारिणी सदस्य रहने गरी पार्टी एकता भएको थियो। तर अहिले पार्टीमा यादव बहुमतमा छन्। सांसद संख्याको हिसाबमा भने प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुअघि ठाकुर पक्षमा 20 जना सांसद र यादवको पक्षमा 12 जना खुलेका थिए। तर गत पुस 5 मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा भने जसपाले एक भएर ओलीको कदमको विरोध गरेको थियो। तर दोस्रो पटक जेठ 7 मा प्रतिनिधि सभा विघटन गर्दा ठाकुर पक्षले ओलीको कदमको समर्थन गर्यो भने यादव पक्ष विरोधमा रह्यो। ओलीको कदमको सुरुदेखि विरोध गरिरहेको यादव पक्ष आफ्नो अडानबाट पछि हटेको छैन। तर ठाकुर पक्ष सत्तामा 9 जना मन्त्री र 2 जना राज्य मन्त्री भइसकेका छन्। पार्टी फुटाइहाल्न ठाकुर पक्षलाई तत्काल असहज। पार्टी फुटोस् भन्दै सरकारमा सहभागी भएको महन्त ठाकुर, राजेन्द्र महतो समूहसँग अहिले कार्यकारिणी समितिमा बहुमत छैन। पार्टी विभाजनका लागि सांसद र केन्द्रीय कार्यकारिणी सदस्यको संख्या 40% चाहिन्छ। तर ठाकुरलाई प्रतिनिधि सभा विघटन भएको अवस्थामा संघीय संसद राष्ट्रिय सभाका 3 जना मध्ये 1 जनाको समर्थन छ भने केन्द्रीय कार्यकारिणी समितिमा 38% सदस्यको समर्थन छ। ठाकुर र महतो बहुमत पुर्याउन विभिन्न शक्ति केन्द्र थाइरहेको उपेन्द्र यादव समूहको आरोप छ। ठाकुर पक्षले मधेस आन्दोलन ताका सरकारले आफ्ना कार्यकर्तालाई लगाएको मुद्दा फिर्ता, नागरिकता अध्यादेश, संविधान संशोधनका लागि कार्यदल गठन जस्ता विषयलाई उपलब्धि मानेको छ। तर यादव पक्षले भने ठाकुर पक्षले पार्टी फुटाएर सत्तामा जाने भर्याङ मात्रै खोजेको आरोप लगाउने गरेको छ।
2/3 बहुमत रहेका बेला संविधान संशोधन नगरेका ओलीले अब गर्छन् भन्ने आधार छैन भन्ने यो पक्षको आरोप छ। त्यस्तै रेशम चौधरीको रिहाई पनि हुन सकेको छैन। जसपा फुट्ने वा नफुट्ने अहिलेको विषय नभएको यादव पक्षको तर्क छ। पार्टीको विधि विधान अनुसार पार्टी हित विपरीत गएका ठाकुर सहित केही नेतालाई कारबाही गरिएको यादव पक्षको दाबी छ। तर महन्त राजेन्द्र पक्षले भने प्रथम अध्यक्ष महन्त ठाकुर भएकाले पार्टीको निर्देशन विपरीत उपेन्द्र समूह चलेकाले कारबाही गर्नु परेको बताउँदै आइरहेको छ। दुवै पार्टी एकीकरण भएर जसपा बनेपछि विधानमा भएको जुन व्यवस्थाका आधारमा पार्टी हित विपरीत जानेलाई कारबाही गरिएको दुवै समूहको दाबी कायमै छ। ओलीले गर्दा जुट्यो, ओलीकै कारण फुट्दै। 2077 वैशाख 10 मा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर जनता समाजवादी पार्टी जसपा नेपाल स्थापना भएको थियो। 2077 वैशाख 8 मा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानुन अध्यादेश मार्फत संशोधन गर्ने अध्यादेश ल्याएपछि त्यतिबेला दुवै पार्टी तरङ्गित भएर ओलीले समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीलाई फुटाउन खोजेको भन्दै दुवैले रातारात पार्टी एकता गरेका थिए। उनीहरूलाई यो एकता आफ्नो पार्टीलाई टुक्राउन नदिने आपतकालीन परिस्थितिले सिर्जना गरिदिएको मोड थियो। प्रधानमन्त्री ओलीकै कारण एक हुने मोडमा पुगेको जसपा फेरि ओलीकै कारण फुटको सङ्घारमा पुगेको छ। ओलीमाथि गत वर्ष तत्कालीन समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गर्न लगाएर सत्ता बलियो पार्न खोजेको आरोप पनि लागेको थियो। जसपाका सबै नेता कार्यकर्ता पार्टी नफुटोस् भन्ने चाहनामा छन्, तर आपसी खिचातानका कारण पार्टी व्यावहारिक रूपमा फुटिसकेको कतिपय नेताको स्वीकारोक्ति छ। विगतमा पालै पालो मधेसका पार्टीसँग सत्ता अप्ठ्यारोमा परेपछि कांग्रेस, माओवादी वा एमाले साइनो जोडेकै हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिलेको परिस्थितिमा सत्ता बचाउनकै लागि मधेसवादी दललाई नै हतियार बनाएर चलेका छन्। तर मधेसवादी दल जसपाले यो विषयमा न पहिले सोच्यो न अहिले नै। सत्ताप्रतिको मोह र केही सीमित स्वार्थले गर्दा मधेसका मुद्दा अझै पनि ओझेलमा नै परेका छन् भने त्यहाँका जनताको मन जितेर सपना बाँडेर आएका नेता पनि झन बढी कमजोर र कठपुतली बन्दै गएका छन्। आफ्नो घर जलाएर अरूलाई आगो ताप्न दिने प्रवृत्ति अहिले जसपामा मौलाउँदै गएको छ। त्यसैले यो विषयमा जसपाले आन्तरिक रूपमा एकपटक फेरि मिलनको लागि संवाद गर्न जरुरत हुन्छ। शुभकामना छ त्यहाँको जनताको सपनालाई जसपाले मर्न नदियोस्। हवस् त आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।